गर्मेन्टी गर्मेन्ट र आज यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार छ। आज म एकदम धेरै खुसी छु किनकि आज म यस ग्रेन्ड फिनालीमा सम्म आएको छु, किनकि मेरो सबै घर परिवार अङ्कल अनि साथीभाइ सबैको उसबाट म यहाँसम्म आएको छु। आज दर्शक उपस्थित थ्री राजेश पाले राईको आवाजमा रहेको त्यही निदान गरेको छु। प्लिज ट्र्याक दर्शन
জানি হে तपाईँको कला, तपाईँको एनर्जी पहिलाको भन्दा धेरै राम्रो प्रगति भएको छ भाइ। के गर्नुहुन्छ तपाईँहरू? जति पनि फाइनलमा आउनु भएको छ तपाईँहरू सबै प्रतिभावान हुनुहुन्छ, सबै एक सेकेन्ड हुनुहुन्छ। आज जित्नु होला नजित्नु होला त्यो आफ्नो ठाउँमा छ, तर तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु। एकदम राम्रो गर्नु भाइ, एकदम यसरी प्रगति गर्न जानुहोला। तपाईँको पनि सिङ्गिङ विधा, सिङ्गिङ करियर अत्यन्तै सम्भावना छ, प्रबल सम्भावना छ सङ्गीतलाई नछोड्नु होला है भाइ। एउटा खुसी लाग्यो यो भने ठेट पूर्वेली एउटा थिएको भन्छ क्या, यति मिठो निभाउनु भयो तपाईँले, यति खुसी लाग्यो। थ्याङ्क यू पूर्वको मान्छे होइन, यति राम्रो गाउनु भयो कि त्यहाँनिर तपाईँको मिठास थियो है। र अलिकति दर्शन नमस्ते भने अलिक थ्रिलिङ, अलिकति थ्रिलिङ निकाल्ने कोसिस गर्नु होला होइन। राम्रो छ, अब जस अब सिक्दै जानु होला होइन, कसरी गाइन्छ र गीतलाई कसरी लेन्जिङ गर्ने र कसरी उठाउने भन्ने कुराहरू सिक्दै जानु होला। धेरै राम्रो प्रगति भएको छ होइन, अघि नै भनिहाल्यो एउटा भाइलाई एक नम्बर आधा नम्बर पोइन्ट पोइन्टको तलमाथि नै हारजित हुन्छ। जित्नु ठुलो कुरो होइन, हार्नु सबै कुरो हारियो भनेर तपाईँहरू नहतासिनु। सबै एक सेक हुनुहुन्छ यहाँ, जुन फाइनल आउनुभएको छ नि एक सेक भएर नै मैले तपाईँलाई फाइनलमा उभएको छु होइन। तपाईँले यतिको गाउनु सक्नुहुन्न, गाउँदा गाउँदा स्टेज टाइमिङ छोडेर भाग्नुहुन्छ भनेको म तपाईँलाई यो ठाउँमा मैले ल्याउँदै ल्याउँदैन थिएँ। बधाई छ भाइ, यसरी राम्रो गर्दै जानु, रिजल्टको प्रतीक्षा गर्नुहोला र अर्को सेल्फ राउन्ड पनि राम्रो गर्नुहोला। अग्रिम शुभकामना भाइ है त, धन्यवाद। यति बेला बाबु राम यहाँ हुँदा हुँदै मैले अघि उहाँको पर्फर्मेन्समा देखेको थिएँ, धेरै हातहरूले ताली बजाएको थियो, एकपल्ट फेरि पनि बजाउँछ त है, राम्रो लागेको भयो।